म उल्टोबाट म भन्छु, अहिले माननीय प्रेम सुवालजीले जे भन्नुभयो त्यसको जवाफ हुनुपर्ने के हो भने ब्याङ्क डुबे पनि हुन्छ तर देश डुब्नु हुन्छ। र 1917 क्रान्तिमा ब्याङ्कको मुख्य मान्छेलाई ल्याएर लेनिनसँगै राखेको थियो, र लेनिन को भन्ने कुरो थाहा थिएन उसलाई। उसले ब्याङ्क बन्द गरिदिएर हाहाकार मचाइदियो। उसले ब्याङ्क खोल्ने उसले विचारै गरेन। त्यसपछि एउटा इस्तिहार जारी गर्यो त्यही घरबाट, उसलाई थाहा भएन त्यो। यदि 24 घन्टाभित्र उसले ब्याङ्कको सबै साँचो दिएर ऊ खोलेन भने उसलाई गोली हानेर मारिन्छ। जब इस्तिहार गएपछि उसले चाहिँ सबै सरेन्डर गरिदियो। त्यस कारण ब्याङ्कको निम्ति हामी हाम्रो देश र जनता होइन, हाम्रो देश र जनताको निम्ति ब्याङ्क हो। यो शोषक वर्गहरूको बुद्धि देश डुबे पनि हुन्छ भन्ने खालको भएको हुनाले यहाँ पनि सङ्घर्षको आवश्यकता हुन्छ। अघि हाम्रो मेयरजीले भन्नुभयो मेरो छोरोले मान्दैन भनेर, एकजना छोरोले नमानेर देश नमान्ने कुरा आउँदैन। त्यस कारण सम्झाइ बुझाइमा हाम्रो साथीहरू धेरै अगाडि बढ्नुपर्ने हुन्छ। धेरै सम्भावना त्यो कुनै एउटा कम्पनीले त्यो छोरोलाई हातमा लिएर ल तिमी एउटा यस्तो झ्याल बनाऊ अनि मेरो चल्छ, तिमीलाई म पैसा दिन्छु भनेर गरेको हुनसक्छ। कमिसनले हुन्छ, यो पुँजीवादी व्यवस्थै कमिसनले चल्छ, नाफाले चल्ने कुरो भएको हुनाले त्यो उसको छोरो भन्ने को पागल हो कि इन्जिनियरै हो कि एकदम विद्वानै हो दार्शनिक हो कि के हो त्यो त्यो विषयमा छानबिन गर्नुपर्ने हुन्छ। अब स्वाभाविक छ, हाम्रो अहिले देशमा विदेशीहरूको प्रभाव धेरै छ। यो प्राधिकरणको विषयमा मलाई धेरै शङ्का छ। एक दुईचोटि म पनि प्राधिकरणले बोलाएको बैठकमा गएको, कुनै विदेशीले उनीहरूको माल सामान सबै किनिदिने हो भने मात्रै हामीलाई पैसा दिने रहेछ। भारतले यो सर्त राखेको हुनाले सायद यो काम नभएको, त त्यो कुरो बाहिर आएको छैन। मलाई शङ्का चाहिँ यसैमा छ। र उनीहरूले भनेको जस्तो सरकार ल्याउनु पर्ने, उनीहरूले भनेको सामान र भनेको कम्पनीको सामान किनेपछि मात्रै तिनीहरूले जति अनुदान दिन्छु भनेको त्यो अनुदान दिने। यस कारणले हामीले पहिलेदेखि भनिआएको आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरा हो यो। र पुराना कमजोर घरहरू बढ्दा भड्केको हामीले देखिरहेको छौँ। त्यसको निम्ति बरोबर घर मर्मतको बारेमा जनताले हामीले सचेत पार्न सकेनौँ। हामी भन्नाले सरकार पनि सारा जनता, हामी बुद्धिजीवी सबै हो, र सबैजनाले हरेक विषय सबैले जानेको हुँदैन। त्यस कारण मेरो विचारमा हामीले बरोबर यसको बैठकहरू जनताको बिचमा पनि हामीले गर्दै गयौँ भन्दाखेरि जनता धेरै सचेत हुनेछन्। यस कारण सरकारले ऐन कानुन किन बनाउँछ भन्ने कुरो पनि जनताले बुझाउनु पर्ने हो। यहाँको भूगोल अनुसार नगरको स्वरूपलाई हेरेर, एकरूपतालाई हेरेर, र परिचयको निम्ति पनि एउटा नगरको पनि ऐन कानुन बनेको हुन्छ। बुद्धिजीवी या विशेषज्ञहरूले नै बनाएको हुन्छ भन्ने कुरा जनताले छिटो बुझाएर, जनताले दुःख दिनको निम्ति ऐन कानुन बनाएको हुँदैन। कति कुराहरूमा त्यो जनतालाई दुःख दिन पनि त्यस्ता ऐन नियमहरू बनेको हुन्छ। जहाँसम्म यो भूकम्प सम्बन्धी र घरहरूको बारेमा जनताकै हितको निम्ति बनाएको, विशेषज्ञहरू मिलेर बनाएको हुन्छ भन्ने कुरा हामीले जनताले सम्झायौँ भने निश्चय पनि सम्झने सम्भावनाहरू धेरै हुन्छ, समय लाग्छ। एकजना हाम्रो सानो बाबुलाई हामीले इन्जिनियर बनाउनको निम्ति 10-20 वर्ष लाग्छ भने पढ्दै नपढेको, केही थाहै नभएको निराक्षर जनताले सम्झाउनु पनि त गाह्रो हुन्छ, समय लाग्छ। यसकारण अन्धविश्वास भनेको त्यस्तो कुरा हो। अब छाउपिँढी अहिलेसम्म खतम गर्न सकेको छैन, कमसेकम घर घरमा पश्चिमाञ्चलमा डाक्टरहरू पठाएर राम्रोसँग छलफल गरिदिएको भए, महिलाहरूको मिटिङ र ज्येष्ठ नागरिकहरू मिटिङ गरेको भएदेखि धेरै पहिले नै हटिसक्थ्यो होला। सरकारको तर्फबाट धेरै कमजोरी हामी देख्छौँ, त्यसलाई सच्याउनु हुन्छ र सम्झाउने बुझाउने काममा नगरपालिकाले अगाडि बढाउँदै जानुपर्छ। र मलाई लाग्छ हाम्रा जाँचकीहरूले समयमै त्यस्तो गलत घरहरू बनायो भने रोक्नुपर्छ। जस्तो कि यहाँ दत्तात्रेको दक्षिणतिरको त्यो घर अहिलेसम्म त्यस्तै छ, त्यहाँ बनाउनु हुन्न भने पुरातत्व विभागले भनेको, पुरातत्व विभागले कडा नगरेको हुनाले त्यसै रहेको छ। समयमै त्यसलाई जाँचकी रोकेर रोकिदिएको भए, सरकारले त्यसमा ध्यान दिएको भए, सरकारको आँखा पनि छैन,
पैसा खाएर काम गरेको हुन्छ सरकारका कति कार्यालयहरूले, त्यस कारण त्यस्तो घरहरू धराधर गलत ढङ्गले अगाडि बढ्दै गएको छ। र सिमेन्ट र छडको प्रयोग नगर्ने भनेर सरकारले नियम बनाउने तर त्यसमा कार्यान्वयन गर्ने भनेको हुनाले केही अनियमितताहरू भएका छन्। जनताले सम्झाउँदै बुझाउँदै गएपछि हुने भयो र मानिसको विचारलाई परिवर्तन गर्न समय लाग्छ। तर हामीले निरन्तर काम गऱ्यौँ भनेदेखि आज नभए भोलि, भोलि नभए पर्सि हामी सफल हुनेछ। धन्यवाद छ। धन्यवाद प्रमुख अतिथिजीलाई। अन्तमा प्रिपेयर बिफोर इट्स टु लेट भन्दै म आजको यस कार्यक्रमका प्रमुख अतिथिजीलाई प्रदर्शनी स्थलको रिबन काटी प्रदर्शनी उद्घाटन गरिदिनु हुन सादर अनुरोध गर्दछु र यो कार्यक्रम यहीँ सकेको पनि जानकारी गराउँदछु। सम्पूर्ण एक्जिबिटर विद्यार्थीहरूलाई आफ्नो मोडेलमा गई